हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। जसरी रायोको दाना अथवा कुनै बिउ त्यो मरेन भने त्यो एक्लै रहन्छ, त्यसबाट नयाँ फल लाग्दैन, त्यो नयाँ जीवनमा सर्न सक्दैन। तर त्यो मर्यो भने त्यसबाट नयाँ जीवन सुरु हुन्छ। सेम त्यसरी नै ख्रीष्टमा हाम्रो जीवन हुनको लागि, ख्रीष्टको स्वभावमा हामी बढ्नको लागि हामी आफूमा आफ्नो लागि पुरानो स्वभावमा चाहिँ हामी मर्नुपर्छ। जिउनुको लागि मर्नुपर्छ। तपाईं जिउने हो भने तपाईं मर्नुपर्छ। बाइबल स्पष्ट रूपमा के बताउँछ भने म तपाईलाई पढेर सुनाउन चाहन्छु। यूहन्ना 12 अध्यायको यो हरेक विश्वासीले बुझ्नै पर्ने सत्यता हो। तर कतिचोटि हामी बुझ्दैनौँ, तर बुझ्नै पर्ने, हैन, मस्ट, सबैले बुझ्नै पर्ने सत्यता हो, रहस्य हो। स्पष्ट रूपमा वचनले के बताउँछ भने आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। ख्रीष्टमा बाँच्नको लागि आदमको स्वभावलाई हामीले त्याग्नै पर्छ। आदमको स्वभावमा हामी मर्नै पर्छ। आज विशेष गरिकन किन चाहिँ हामी यो पुरानो स्वभावमा मर्नै पर्छ भन्ने विषयमा परमेश्वरको वचनबाट हामी हेर्न जाँदैछौँ। अनि तपाईँ हिजो आउनु भएको थियो भने सायद तपाईँले सुनिसक्नुभयो। अनि यो चाहिँ हिजोको वचनको अगाडिको भाग है त। हिजो पार्ट 1, आज पार्ट 2। कलासी 3 अध्यायको 3 पदलाई हामी फेरि पढ्नेछौँ। कलासी 3 अध्यायको 3 पद। किनभने तिमीहरू मरेका छौ, तिमीहरू, तपाईहरू, म, जो जति हामीले यसोलाई विश्वास गरेका छौँ, हामी मरेका मानिसहरू। अब मैले तपाईँ मर्नु भएको छ भन्दाखेरि तपाईलाई हैन कस्तो लाग्ला, मन नपर्ला, तर वचनले त्यही भन्छ, तिमीहरू मरेका छौ। मैले तपाईलाई हिजो पनि भनिसकेको छु, तिमीहरू मरेका छौ भन्छ, फेरि सँगै र तिमीहरूका जीवन भन्छ। मरेको मान्छेको त जीवन हुँदैन, तर यहाँ त फेरि तिमीहरूको जीवन भनेको छ। यसको मतलब एउटा जीवन मरेको छ, अर्को जीवन चाहिँ फेरि परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। सुन्नुहोस्, हाम्रो वास्तविक जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्टसँगै बाँधिएर परमेश्वरमा लुकाइएको छ। अब सुन्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले के भने, म घट्नु र उहाँ बढ्नु खाँचो छ। हो, हामी घट्नु, हामी मर्नै खाँचो छ। यदि ख्रीष्टसँगै परमेश्वरमा लुकाइएको यो जीवनमा हामी बढ्ने हो भने, हामी बढ्नु छ, हामी जिउनु छ, तर मरेको जीवनमा होइन, परमेश्वरमा ख्रीष्टसँगै लुकाइएको जीवनमा। पुरानो जीवनले हामीलाई नरकुण्ड लैजान्दै थियो। अब यो जीवनले हामीलाई अनन्त जीवनमा लैजाँदैछ। यो जीवनमा हामी बढ्नुपर्छ। यो जीवनमा हामी मजाले हामी जिउनुपर्छ। यूहन्ना 10:10 मा प्रभु येशूले भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न भनी आउँछ, तर म त तिमीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रशस्त मात्रामा हामीले चाहिँ यो जीवन जिउ भन्ने हेतुले ख्रीष्ट येशू आउनुभयो। त्यो आदमको स्वभावले भरिएको जीवनमा हामी प्रशस्ततामा जिउन सक्दैनथ्यौँ, भरिपूर्ण भएर जिउन सक्दैनथ्यौँ। आज नयाँ जीवन उहाँले दिनुभएको छ। अनि यो जीवनमा चाहिँ हामी भरिपूर्ण भएर प्रशस्ततामा, शान्तिमा
हामी जिउन सक्छौँ। तर सुन्नुहोस्, यो परमेश्वरमा ख्रिस्टसँगै लुकाइएको जीवनमा हामी जिउनको लागि, परमेश्वरमा ख्रिस्टसँगै लुकाइएको जीवनमा हामी बढ्नको लागि त्यो अगाडिको जीवनमा हामी मर्नै पर्छ। अगाडिको जीवनको त्यो झलकहरू, झल्कोहरू, हैन, गन्धहरू सबलाई हामीले मार्नुपर्छ। शारीरिक तृष्णाहरू, कुविचारहरू, लोभका कुराहरू, व्यभिचारका कुराहरू, जुन त्यो आदमको स्वभावको कारणले गर्दाखेरि आएको थियो, जुन त्यो मृत्युको कुराहरू, त्यसलाई हामीले पूर्ण रूपमा त्याग्नु पर्दछ। त्यो जीवनलाई पूर्ण रूपमा त्यागेपछि मात्रै, अगाडिको जीवनमा पूर्ण रूपमा हामी मरेपछि मात्रै पछाडिको ख्रिस्टसँग परमेश्वरमा लुकाइएको जीवनमा हामी बढ्न सक्छौँ। आमेन। ख्रिस्टले दिनुभएको यो नयाँ जीवनमा, परमेश्वरमा ख्रिस्टसँगै लुकाइएको यो जीवनमा बढ्न, जिउन हामीले हाम्रो पुरानो जीवनको माया, पुरानो जीवनको स्वभाव छोड्नुपर्छ। परमेश्वरमा ख्रिस्टसँगै लुकाइएको जीवनमा बढ्नको लागि हामीले पुरानो जीवनलाई फेरि माया गरेर, पुरानो जीवनलाई फेरि याद गरेर हुँदैन। तपाईको विवाह भएको छ भने अब पुरानो, हैन, तपाईलाई मन पर्ने, तपाईलाई मन पराउने या त अफेयरहरू, त्यो पुरानो कुराहरूलाई, पुरानो मान्छेहरूलाई फेरि सम्झिएर तपाईको वैवाहिक जीवन राम्रो हुँदैन। ख्रिस्टको स्वभावमा बढ्नको लागि, हैन, ख्रिस्टको स्वभाव हामीले झल्काउँदै ख्रिस्टको स्वभावमा हामी बढ्दै जानुपर्छ। पुरानो स्वभावलाई फेरि याद गरेर हुँदैन। पुरानो स्वभावलाई चाहिँ हामीले पूर्ण रूपमा त्याग्न सक्नु पर्दछ। यूहन्ना 12 अध्यायको 24 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हामी आदमको स्वभावमा पूर्ण रूपमा मरेनौँ भने सायद हामी एक्लै रहन्छौँ। यसोलाई विश्वास गरेको कारणले गर्दाखेरि स्वर्ग चाहिँ हामी पुग्छौँ। तर यो संसारमा हामी फल फलाउन सक्दैनौँ, फलदायी हुन सक्दैनौँ। तर फेरि सुन्नुहोस्, जसरी त्यो गहुँको दाना पनि मर्यो भने चाहिँ त्यसले धेरै फल फलाउँछ, त्यसरी नै हामी पनि पूर्ण रूपमा पुरानो जीवनमा मर्यौँ भने यो संसारमा हामी फलदायी हुन सक्दछौँ। सायद मैले हिजो पनि भने, हामी फलदायी भएको परमेश्वर चाहनुहुन्छ। हामीमा भरोसा गरेर हामीद्वारा यो संसारमा परमेश्वर विशाल काम गर्न चाहनुहुन्छ। तर सुन्नुहोस्, जो पुरानो स्वभावमा पूर्ण रूपमा मरेको छैन, जसले पुरानो जीवनलाई ख्रिस्टको खातिर पूर्ण रूपमा त्यागेको छैन, जसले ख्रिस्ट येशूलाई भन्दा पनि संसारिक थोकहरूलाई, संसारिक साइनोहरूलाई, संसारिक नाताहरूलाई बढी माया गर्छ, उसलाई परमेश्वर भरोसा गर्न सक्नुहुन्न। किनकि ढिलो चाँडो त्यो व्यक्तिबाट परमेश्वरलाई धोका हुन्छ। भल आउँदाखेरि उसको घर भत्किन्छ, सतावट आउँदाखेरि उसले यीशुलाई नमस्कार गरिदिन्छ, भनेको मतलब छोडिदिन्छ। यदि म पूर्ण रूपमा पुरानो जीवनमा मरेको छैन भने परमेश्वरले मलाई विशाल कुराहरूको लागि भरोसा गर्न सक्नुहुन्न। योसेफलाई कस्तो ठुलो व्यभिचारको मौका आयो, कोही थिएन घरमा, हैन। पोतिफरको श्रीमती, कति बाइबलविदले भन्छ पोतिफरको श्रीमती एकदम राम्री थिए भनेर, किनकि पोतिफर, हैन, अब अफिसर, अब उसले नराम्रो केटी बिहा गर्ने कुरै भएन, उसलाई मौका आएको थियो, हैन, प्रस्ताव आएको थियो, तर उसले इग्नोर गरिदियो। किन भन्दाखेरि ऊ परमेश्वरको महिमाको लागि जिउने मान्छे, यसो मतलब ऊबाट परमेश्वरलाई धोका भएन। सेम त्यसरी नै हामी सुन्नुहोस्, पुरानो स्वभावमा मर्नु भनेको चाहिँ शारीरिक तृष्णाहरूमा पनि मर्नु भनेको हो क्या। परमेश्वरले तपाईलाई भरोसा गर्नुहुन्छ विशाल कुराहरूको लागि, तपाईलाई विशाल उच्च स्थानहरूमा तपाईँ उहाँको नेतृत्व भएर उभ्याउन चाहनुहुन्छ। पवित्रताको उदाहरण बनाएर, धार्मिकताको उदाहरण बनाएर, परमेश्वरको प्रतिनिधित्व बनाएर विशाल उच्च स्थानहरूमा उठाउन चाहनुहुन्छ। तर त्यसको लागि सुन्नुहोस्, हामी पुरानो जीवनमा, पुरानो स्वभावमा मर्नै पर्छ।
आमेन। 25 पदले भन्छ आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। जसले यो प्राणलाई हैन केही हुँ भन्छ नि, यो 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 प्राणलाई भन्नुको मतलब संसारिक जीवनलाई, पुरानो परिचयलाई, जसले पुरानो परिचयमा गर्व गर्छ नि त्यसले मेन कुरो गुमाउँछ, तर जसले ख्रीष्टको खातिर पुरानो जीवनलाई पूर्ण रूपमा त्याग्छ नि त्यसले अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। आमेन। फेरि पढ्छु हिजो पढेको खण्डलाई, कलासी 3 को 5 देखि तल। कलासी 3 को 5 पददेखि तल तपाईले ध्यान दिएर सुन्नुहोस्। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, त्यसलाई मार भन्छ। त्यो मरिसकेको छ, त्यो मरिसकेको छ, तर अब मनमा हामीले त्यो सोच्न बन्द गर्नुपर्छ। त्यो मरेको छ भनेर हाम्रो मनलाई निश्चयता हामीले दिलाउनु पर्छ। त्यो कारणले गर्दाखेरि आज हामीले अब धेरै घोषणा गरेनौं, तर जुन घोषणा गर्यौं त्यो एकदम महत्त्वपूर्ण छ। हरेक दिन म ख्रीष्टसँगै क्रुसमा टाङ्गिएको छु, पुरानो स्वभावमा म मरेको छु, पुरानो स्वभावमा म मरेको छु, आदमको स्वभावमा म मरेको छु, पापी स्वभावमा म मरेको छु, ख्रीष्टसँगै नयाँ स्वभावमा बौरी उठेको छ। यसलाई तपाईले हरेक दिन घोषणा गर्नुहोस्। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो, यो पुरानो जीवनको फलहरू, आदमको स्वभावको फलहरू। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, यो चाहिँ आदमको स्वभावमा हुँदाखेरि। तर अब तिमीहरूले पनि यी सब कुराहरू त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नडाट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारणा गरेका छौ। नयाँ स्वभाव हामीले धारणा गरेका छौँ। नयाँ स्वभाव हामीले धारणा गरेका छौँ भने अब पुरानो स्वभावलाई हामीले सम्झिनु हुँदैन, पुरानो स्वभावलाई हामीले पूर्ण रूपमा त्याग्नु पर्दछ। आमेन। अलिकति लामो छ तर म तपाईलाई यो खण्ड पनि पढेर सुनाउँछु। एफिसी 4 अध्यायको 22 पददेखि तल। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। पावलले भन्छ तिमीहरू मरेका छौ भनेर, फेरि त्यो कुरालाई किन त्याग्ने भन्दाखेरि मैले तपाईलाई हिजो पनि भनेको थिएँ, यो पापी स्वभाव हामीमा मरेको छ, शारीरिक त्यो कुराहरू मरेको छ, तर शरीर हामीसँगै छ नि। त्यो कारणले गर्दाखेरि जब हामीले यो मनलाई फेरि शारीरिक कुराहरूमा लगाउँछौँ, यो दृष्टिलाई फेरि मनलाई संसारिक कुराहरूमा लगाउँछौँ हैन, यो मरेको स्वभावले फेरि हामीलाई झुक्काउन सक्छ। एकजना मान्छे कतै जाँदै थियो रे बाटोमा, कतै जाँदै थियो, बाटोमा ठुलो सर्प, टक्क उसको पछाडिको भाग पनि झाडीमा, अगाडिको टाउको पनि झाडीमा, बीचमा सर्पको ज्यान मात्रै रहेछ। अनि डर लाग्यो उसलाई त्यो सर्प देखेर, ओहो के गर्ने होला, म त अगाडि पुग्नु पनि यत्रो सर्प रहेछ, म त डर लाग्छ। अनि उसले कुरेर बस्यो, सर्प कतिखेर जान्छ अनि म अगाडि बढ्छु भनेर। कतिखेर जान्छ अनि म अगाडि बढ्छु भने सर्प जाँदै गएन। 1 घण्टा भयो, 2 घण्टा भयो, 2.5 घण्टा भयो। अनि एकजना मान्छे आएछ, दाइ किन रोकिराख्नु भएको? यत्रो सर्प बाटोमा बसिरहेको रहेछ। अनि त्यो मान्छेले लट्ठी लिएर खोइ यो सर्पलाई म खोइ के रहेछ भनेर यस्तो धपाउँछु भनेर टकटक गरेको त सर्प चलेन। यस्तो फर्काएर हेरेको त मरेको रहेछ। मरेको सर्पले उसको 2 घण्टा खाइदियो। सेम त्यसरी नै हाम्रो यो पापी स्वभाव मरेको छ, तर धेरै विश्वासीहरूलाई यसले झुक्काइरहेछ। कहाँ मर्ने, म जिउँदै छु भनिरहेछ, तर होइन मरेको छ। यसले हामीलाई केही असर गर्दैन जब हाम्रो मन हामी अनुग्रहमा लगाउँछौँ, वचनमा लगाउँछौँ, वचनको सत्यतामा हामी लगाउँछौँ। तर फेरि तपाईले मन शारीरिक कुरामा लगाउनु भयो भने यो मरेको स्वभावले फेरि तपाईलाई झुक्क्याउँछ, फेरि झल्को दिन्छ। जसरी मट्टीतेलको भाँडाबाट मट्टीतेल हटाए पनि गन्ध आइरहेको छ नि, त्यसरी नै यो पापी स्वभावको गन्धले तपाईलाई झुक्क्याउन सक्छ। सो पावलले भन्छ त्याग यिनीहरूलाई, भनेको मन नलगाऊ यी कुराहरूमा। आमेन। कति मिठो कुरा छ 23 पदमा, आफ्नो भित्री वर्तावमा नयाँ हो। वाह। 24 पदले भन्छ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा
सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। वाह, नयाँ स्वभावलाई धारणा गर। कसरी धारणा गर्ने? हातले समातेर यसरी ल्याउने होइन, मनबाट हाल्ने। म नयाँ भएको छु, म धर्मी भएको छु, आमेन, म पवित्र भएको छु, म चाहिँ मैले अनन्त जीवन पाएको छु, म चाहिँ होइन परमेश्वरले प्रेम गर्नुहुन्छ मलाई, मैले क्षमा पाएको छु, मैले उद्धार पाएको छु, मेरो पाप धोइएको छ। यो कुराहरूले यसरी मनबाट धारणा गर्ने। अब 25 पददेखि तल व्यवहारिक कुराहरू छ। सुन्नुहोस्, ख्रीष्टको स्वभावमा हामी छौँ भने अब हाम्रो व्यवहारहरू, बोली वचनहरू कति राम्रो हुनुपर्छ। हेर्नुहोस्, यहाँ बाइबलले स्पष्ट रूपमा भन्छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्। कोही चोर्ने बानी छ भने पनि उसले नचोरोस्, ढाँट्ने बानी छ भने पनि उसले नढाँटोस्, लोभ गर्ने बानी छ भने पनि उसले लोभ नगरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। चोरले पनि अब चोर्न बन्द गरेर बरु काम गरेर कमाएर चाहिँ गरिबहरूलाई दिन सकोस् भन्छ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् र समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सुन्नुहोस्, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, तर पवित्र आत्माको फल बाहिर निस्किनुको साटो जब हामी आदमको स्वभावहरू बाहिर निकाल्छौँ, पापी स्वभावहरू बाहिर निकाल्छौँ, पापको कुराहरू बाहिर निकाल्छौँ, पवित्र आत्मा दुखित हुनुहुन्छ। तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ, यो फ्याक्ट हो। तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँले यसोलाई ग्रहण गर्नु भएको छ भने यीशुको आत्मा तपाईँभित्र आएर बस्नु भएको छ। परमेश्वरको आत्मा, सत्यको आत्मा तपाईँभित्र आएर बस्नु भएको छ। त्यो परमेश्वरको स्वभाव, त्यो यीशुको स्वभाव, त्यो पवित्र आत्मा। अब उहाँ चाहिँ हामीबाट निस्किनु पर्छ। आमेन। सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। अनि 32 पदले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका हो। आमेन। हामी पुरानो स्वभावमा मरेका छौँ अनि परमेश्वरमा ख्रीष्टसँग हाम्रो जीवन आज लुकाइएको छ। भनेको मतलब हामी ख्रीष्टसँग जी उठाइएका छौँ। अब यो जीवन हामी यीशुको लागि जिउनको लागि, हामी आफ्नो लागि होइन, आफ्नो होइन परिवारहरूको लागि पनि होइन, यीशुको लागि। अनि मैले हिजो पनि भनेको छु, यो जीवन यो पृथ्वीमा त्यतिखेर बढ्ता अर्थपूर्ण र सार्थक हुन्छ जति बेला यो जीवनलाई हामी यीशुको लागि जिउँदछौँ। अनि सुन्नुहोस्, तपाईँ यीशुको लागि जिउँदै हुनुहुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? तपाईँले पुरानो स्वभावलाई त्याग्नुहुन्छ, पुरानो स्वभावलाई तपाईँले मार्नुहुन्छ, पुरानो जीवनमा तपाईँ मर्नुहुन्छ। यहाँसम्म कि तपाईँले आफ्नो जीवनलाई पनि यीशुको लागि मर्नु पनि तपाईँले छोडिदिनुहुन्छ। यो जीवनलाई तपाईँले केही अर्थको तपाईँले ठान्नु पनि हुन्न, किनकि तपाईँलाई थाहा हुन्छ तपाईँ त मरिसक्नु भएको छ। अनि जुन जीवन तपाईँ जिउँदै हुनुहुन्छ यो त यीशुको कारणले, यीशुको लागि तपाईँ जिउँदै हुनुहुन्छ। अनि हरेक विश्वासीले बुझ्नुपर्ने एउटा सत्यता यही हो कि हामी चाहिँ मरेका छौँ अनि यो जीवित भएको चाहिँ यीशु हामीद्वारा जिउनु भएको। आमेन। यीशु हामीद्वारा, हामी जिउँदैछौँ तर यीशुद्वारा भएर यीशुको लागि हामी जिउँदैछौँ। हामी मरेका छौँ, फेरि हामी जिउँदै पनि छौँ। आदमबाट आएको त्यो स्वभावमा चाहिँ हामी मरेका छौँ, फेरि ख्रीष्टमा हामी नयाँ भएर बौरी उठेका छौँ। सुन्नुहोस्, तपाईँ यीशुको लागि जिउँदै हुनुहुन्छ भन्ने कुरो कसरी थाहा हुन्छ भने तपाईँ घट्न पनि तपाईँ तयार हुनुहुन्छ यीशुको लागि, मर्न पनि तपाईँ तयार हुनुहुन्छ यीशुको लागि, छोड्न पनि तपाईँ तयार हुनुहुन्छ यीशुको लागि। सब कुराहरू तपाईँ अहिले नै मरिहाल्नु त पर्दैन, तर मर्नु परे पनि आई एम रेडी। जसरी पावलले भने, मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। मर्नु मेरो लागि फाइदा छ, तर जिउनु चाहिँ ख्रीष्टको लागि म जिउँछु। मर्नु मेरो लागि बढ्ता फाइदा छ भनेर पावलले त्यसरी कुरा गरेको छ। किन पावलले त्यस्तो भनेको भन्दाखेरि पावललाई थाहा थियो कि पावल ख्रीष्टमा मरेको छ र फेरि ख्रीष्टसँगै बौरी उठेको छ। अनि यो सत्यता
विश्वासीको, हरेक विश्वासीको, मेरो अनि तपाईँको। अनि सुन्नुहोस्, म ख्रीष्टको लागि जिउँदैछु भन्ने सत्यता कसरी थाहा हुन्छ भने मैले भने अघि मरिहाल्नु त पर्दैन, तर मर्नु पनि तयार हुन्छ। छोडिहाल्नु त पर्दैन सबै कुराहरू, तर अगुवाई भयो भने अथवा उहाँको लागि छोड्नु पर्यो भने हामी छोड्नु पनि तयार छौँ, किनकि हामी संसार र संसारमा भएको कुनै पनि कुरालाई हामी प्रेम गर्दैनौँ। आमेन। सुन्नुहोस्, म तपाईँलाई 3वटा प्रश्न सोध्न चाहन्छु। अब यसको उत्तर तपाईँले मलाई भन्नु पर्दैन, तर तपाईँले आफ्नो मनमा राख्नुहोस्। येशूको खातिर के तपाईँ दुःख, सतावट र घृणा सहन तयार हुनुहुन्छ? के तपाईँ येशूको खातिर आफ्नो सम्पत्ति, घर, फ्यामिली छोड्नु पर्यो भने के तपाईँ तयार हुनुहुन्छ? अनि येशूको खातिर, पवित्रताको खातिर तपाईँ आफ्नो शारीरिक इच्छाहरूलाई तपाईँ मार्न सक्नुहुन्छ अथवा मार्न तयार हुनुहुन्छ? यदि यसको उत्तर यस हो भने सुन्नुहोस्, तपाईँ पुरा रीतिले पुरानो स्वभावमा मर्नु भएको छ। तपाईँ येशूको लागि जिउँदै हुनुहुन्छ। अब सुन्नुहोस्, परमेश्वरले तपाईँलाई भरोसा गर्न सक्नुहुन्छ। अब तपाईँ नयाँ स्वभावमा, ख्रीष्टको स्वभावमा तपाईँ बढ्न सक्नुहुन्छ। तर फेरि यसको एन्सर तपाईँलाई हैन फ्याक्टै यस भन्न तपाईँलाई गाह्रो भइराखेको छ भने म तपाईँलाई बताउन चाहन्छु, यीशुको अनुग्रह माग्नुहोस्। यीशुसँग अनुग्रह माग्नुहोस् अनि म त मरेको छु भन्ने यो सत्यताले आफ्नो मन भर्नुहोस्, मन परिवर्तन गर्नुहोस् अनि यो सत्यतालाई विश्वास गर्नुहोस्। जसले आफ्नो प्राण जोगाउन खोज्छ नि त्यसले त्यो गुमाउँछ, तर जसले आफ्नो प्राणलाई हैन चाहिँ तुच्छ ठान्छ नि येशूको खातिर, त्यसले अनन्तताको लागि आफ्नो प्राणलाई जोगाउँछ, सुरक्षित राख्छ। हालेलुया। अनि तपाईँ फेरि भ्रममा नपर्नुहोस्, त्यो मर्कुस 10 अध्यायको त्यो धनी युवक जस्तो भ्रममा नपर्नुहोस्। मैले सबै कुरा छोडेर यीशुको पछि लागे भने त हैन, उसले फाइदै देखेन यीशुको पछाडि लाग्दाखेरि। ऊ गइसकेको बादमा प्रभु यीशुले यसरी भन्नुहुन्छ, मर्कुस 10 अध्यायको 29बाट तपाईँ तल हेर्नुभयो भने, जसले मेरो खातिर र सुसमाचारको खातिर जे पनि छोड्छ, जे पनि दिन्छ, त्यसले हल्का सतावट हल्का नभनौँ, सतावट त हुन्छै हुन्छ। इभन अहिले पनि यीशुलाई मैले ठिक तरिकाले प्रचार गरेँ भने सतावट हुन्छ। क्रिस्चियनबाट पनि सतावट हुन्छ, संसारबाट पनि सतावट हुन्छ। सतावट भनेको अब चाहिँ हैन, अब पिट्नेलाई मात्रै सतावट भन्दैन, घृणा गर्छ, गिल्ला गर्छ, त्यो पनि सतावट नै हो। आलोचना गर्छ, त्यो पनि सतावट नै हो। त्यहाँनिर तपाईँले हेर्नुभयो भने प्रभु यीशुले जसले मेरो खातिर र सुसमाचारको खातिर हैन आफैलाई छोड्छ, आफैलाई त्याग्छ, त्यसले हैन सतावटको साथसाथै हैन यसै समयमा 100 गुणा बढी र आउने युगमा चाहिँ अनन्त जीवन भनेको छ। आमेन। जब तपाईँ पुरानो जीवनमा तपाईँ मर्नुहुन्छ नि, मैले तपाईँलाई अघिदेखि एउटा कुरा भन्दैछु, परमेश्वरले भरोसा गर्नुहुन्छ, परमेश्वरले भरोसा गर्नुहुन्छ। सुन्नुहोस्, जब परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्छ नि, विशाल कुराहरूको लागि तपाईँलाई उहाँले चलाउनुहुन्छ। राजाहरूको अगाडि उहाँले तपाईँलाई लैजानुहुन्छ। उहाँको नेतृत्व गर्दै उच्च स्थानमा उहाँले तपाईँलाई लैजानुहुन्छ। आमेन। आमेन। परमेश्वरले मानिसलाई बनाउनुको मुख्य उद्देश्य म विश्वास गर्छु उत्पत्ति 1 को 28 हो, राज्य गरोस्। तर सुन्नुहोस् फेरि हैन, परमेश्वरले आदमलाई बनाउनु भएपछि चाहिँ सुरुमा के भन्नुभयो? राज्य गर भन्नुभयो। तर फेरि ख्रीष्ट येशूद्वारा चाहिँ सुरुमा राज्य गर भन्नु भएन। राज्यको चाबी मलाई दिएको छ, तिमीले सुसमाचार प्रचार गर भन्नुभयो। किनभने आदमलाई राज्य गर भन्दै गर्दाखेरि पाप थिएन, तर अब यीशुले प्रचार गर भन्दै गर्दाखेरि चाहिँ संसारमा पाप थियो। अझै परमेश्वर चाहनुहुन्छ हामीले यो संसारमा राज्य गरेको, अझै परमेश्वर चाहनुहुन्छ हामीले चाहिँ हैन यो संसारमा हैन चाहिँ स्वर्ग तल झारेको। तर पहिला त्योभन्दा अगाडि अब बुझ्नुपर्ने एउटा कुरा छ। सुन्नुहोस्, पुरानो स्वभावमा हामी मरेर पापी स्वभावमाथि, पापको कुराहरूमाथि हामीले पहिला राज्य गर्न सक्नुपर्छ। तपाईँ र मैले आफूभित्र भएको यो शारीरिक खराब इच्छामाथि राज्य गर्न सकेको छैन भने उत्पत्ति 1 को 28 अनुसार राज्य गर्ने हामी कल्पना नगरौँ। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ।
तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61 98 24 11 82 61 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।